साथी दिन बुद्ध नया श्रृंखला लिएर तब समक्ष हामी फेरि प्रस्तुत भइसकेका छौँ। साथी यदि तपाईँहरू पहिलेदेखि नै न्युज बुद्ध हेरिरहनु भएको छ भने तपाईँलाई थाहा होला कि हामीले विभिन्न विषयवस्तुमा यो च्यानल मार्फत श्रृङ्खलाहरू लिएर आउने गर्दछौँ। तथापि केही दिनदेखि भने हामी धर्म सम्बन्धी श्रृङ्खलाहरू तपाईँ समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। त्यही धर्मको श्रृङ्खलाको कडीको रूपमा यो श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। साथीहरू के तपाईँलाई थाहा छ भगवान कृष्णको मृत्यु कति वर्षको उमेरमा भएको थियो र कसरी भएको थियो? यदि थाहा छैन भने यो भिडियोको अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। साथीहरू तपाईँको एउटा सब्सक्राइब पनि हाम्रो लागि महत्त्वपूर्ण हुने गर्दछ, त्यसैले आशा गर्दछु तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ भनेर। साथीहरू यो परम सत्य हो कि यो धरतीमा जसले पनि जन्म लिन्छ उसको मृत्यु निश्चित छ। विष्णु भगवानले दानवहरूको नाश गर्नको लागि कृष्ण अवतार लिएर धरतीमा जन्म लिनुभएको थियो। हामी सबैलाई थाहा छ महाभारतको युद्ध भइसकेपछि युधिष्ठिरलाई हस्तिनापुरको सम्राट बनाइयो। युधिष्ठिरलाई हस्तिनापुरको सम्राट बनाइसकेपछि गान्धारी र धृष्टराजले हस्तिनापुर छोड्नु अघि भगवान कृष्णलाई श्राप दिए कि हे कृष्ण, जसरी कौरव वंशको विनाश भएको छ, जसरी कौरव वंशको नाश भएको छ, जसरी कौरव वंशको अन्त्य भएको छ, त्यस्तै गरी तिम्रो यदुवंशीको पनि अन्त्य हुनेछ र तिमी केही पनि गर्न सक्ने छैन। यसरी श्राप दिइसकेपछि धृष्टराज र गान्धारी जङ्गलमा गएर उनीहरू बाँचुन्जेल जङ्गलमै बाँचे र जङ्गलमै मरे। त्यसपछि युधिष्ठिरले हस्तिनापुरको राजा बनेर धेरै राम्रा राम्रा काम गर्छन्, प्रजालाई खुसी राख्छन्। कृष्ण भने आफ्नो द्वारिका नगरी फर्किन्छन्। कृष्ण भगवान द्वारिका नगरी फर्केपछि गान्धारीको श्रापले आफ्नो रूप देखाउन थालिसकेको थियो। युद्ध भएको 35 देखि 36 वर्ष पछि कृष्ण भगवानले सबै यदुवंशीयलाई बोलाए र भने कि अब हाम्रो नाश हुने बेला भइसकेको छ, अब हाम्रो अन्त्य हुने बेला भइसकेको छ, त्यसैले अब हामीले द्वारका नगरी छोडेर प्रवासमा जानुपर्छ। यसरी सम्पूर्ण यदुवंशीलाई लिएर कृष्ण भगवान प्रवासमा गए। प्रवासमा गइसकेपछि त्यहाँ सबै यदुवंशीहरू बसिरहेका थिए। त्यस बेला कीर्तवर्मा र सातकीमा महाभारतको युद्धलाई लिएर बहस भयो। बहसमा सातकीले कीर्तवर्माको घाँटी काटिदिए। घाँटी काटिदिएपछि सम्पूर्ण यदुवंशीहरू दुई भागमा विभाजित भएर एकअर्कासँग लड्न थाले। सो युद्धमा कृष्ण भगवान्को छोरो प्रद्युमन र उनका परम मित्र सातकी पनि मृत्यु भयो। यसरी युद्ध हुँदै गएर सबै यदुवंशीहरूको नष्ट भयो। यदुवंशीहरूको नष्ट हुन थालिसकेको थियो। यसपछि भगवान बलराम जो कृष्णको दाजु पनि थिए, उनी समुद्र तटमा गए र समुद्र तटबाटै आफ्नो जीवनलीला समाप्त पारे, आफ्नो देह त्यागे। त्यसपछि भगवान कृष्ण जङ्गलमा जान्छन् र जङ्गलमा एउटा पिपलको बोट मुनि सुत्छन्। एउटा सिकारी जरा साबरा भन्ने हरिणको पछि दौड्दै थियो, हरिणको शिकारको लागि पछि दौडिरहेका थिए। अचानक हरिण जङ्गलमा विलुप्त हुन्छ। त्यसपछि जराले कृष्ण भगवान्को पैतालालाई हरिणको मुख देख्छ। भगवान कृष्णको पैताला हरिणको मुख देखिरहेको थियो। शिकारी जराले केही पनि सोच्दैनन् र बाघले भगवान कृष्णको पैताला निशाना लगाउँछ। जरालाई के थाहा थियो र भगवान कृष्णको पैताला हो भनेर। तीर जान्छ र भगवान कृष्णको पैतालामा लाग्न पुग्छ। त्यसपछि सिकारी दौड्दै जान्छन्, हेर्छन्, हेरेपछि त्यहाँ भेट्छन् कृष्ण भगवान्लाई। कृष्ण भगवान्को पैतालामा तीर लागेको थियो र त्यहाँबाट रगत बगिरहेको थियो। जरा डराउँछन् र कृष्ण भगवान्सँग माफी माग्छन् र रगत रोकिदिने र तीर निकाल्ने प्रयास गर्न खोज्छन्। त्यसपछि कृष्ण भगवान्ले भन्छन्, हे सिकारी, हे जरा, तिमीले पश्चाताप गर्नु पर्दैन। तिमीले जे गरेका छौ त्यो धेरै राम्रो कर्म गरेका छौ। मैले पछिल्लो जन्ममा तिमीलाई रुखमुनि लुकेर तीर प्रहार गरेको थिएँ। पछिल्लो जन्ममा म राम थिएँ र तिमी बाली थियो। मैले रुखको मुनि लुकेर कायरतापूर्वक तिमीलाई तीर प्रहार गरेको थिएँ र तिम्रो मृत्यु भएको थियो। त्यसैको बदला हो तिमीले यस जुनीमा मलाई तीर प्रहार गर्यौ
र मेरो मृत्यु हुनु नै छ। त्यसैले तिमी ढुक्क हौ, तिमी कुनै किसिमको पश्चाताप नगर, तिमीलाई स्वर्गमा ठाउँ मिल्नेछ, तिमीलाई स्वर्गसम्मको बाटो म दिनेछु। त्यसपछि त्यहाँ यदुवंशीहरू मध्ये दुईजना मात्र जीवित थिए, कृष्ण भगवानको सारथी दारुक र बब्रु। दारुक र बब्रु कृष्ण भगवान कहाँ पुग्छन् र कृष्ण भगवानको त्यो स्थिति देख्छन्। कृष्ण भगवानले दारुकलाई विलाप नगर्न, रुन नकराउन भन्छन् र भन्छन्, हे दारुक, तिमी अब द्वारिका नगरी जाऊ र सबैलाई जानकारी देऊ कि सम्पूर्ण यदुवंशीहरूको नाश भइसकेको छ। भगवान बलराम र कृष्ण भगवानले यो धरती त्यागिसक्नु भएको छ। अब भगवान विश्वकर्माले बनाउनु भएको द्वारिका नगरी पनि समुद्रमा डुब्नेछ। त्यसैले सबैलाई यो जानकारी गराऊ र सबैलाई द्वारिका नगरी छोड्नलाई आग्रह गर, सबैलाई द्वारिका नगरीबाट निकाल। त्यसपछि दारुक त्यहाँबाट द्वारिका नगरीतर्फ लाग्छन् र कृष्ण भगवानको समीप सम्पूर्ण देवी देवताहरू यक्षहरू उपस्थित हुन्छ। सम्पूर्ण देवी देवताको सामुन्नेमा कृष्ण भगवानले आँखा चिम्लिन्छन् र यो धरती छोड्छन्। यसरी भगवान कृष्णले यो धरती छोड्नुहुन्छ। भगवान कृष्णले धरती छोड्ने बेलामा उहाँको उमेर 125 वर्ष 8 महिना र 7 दिन थियो। अर्थात् भगवान कृष्ण 125 वर्षसम्म यो धरतीमा बाँच्नुभएको थियो। साथीहरू, भगवान कृष्णको जन्म द्वापरीको चतुर चरणको अन्त्यमा भएको थियो। भगवान कृष्णको मृत्युको केही दिन पश्चात नै यो धरतीमा कलियुगको उदय भएको थियो। यसरी भगवान कृष्णले यो धरती छाड्नुहुन्छ। त्यसपछि दारुक र बब्रु द्वारिका नगरी पुग्छन् र त्यहाँबाट बाँकी रहेका जुन गोपिनीहरू थिइन्, यदुवंशीका चेलीहरू थिइन्, यदुवंशीका माताहरू, बहिनीहरू, श्रीमतीहरू थिए, ती सबैलाई द्वारिका नगरीबाट निकाल्न थाल्छन्। हालाकि त्यसबेला दुश्मनहरूको प्रहारले धेरै नारीहरूको पनि मृत्यु हुन्छ। तथापि केही यदुवंशी नारीहरू भने द्वारिका नगरी छोडेर जङ्गलतर्फ भाग्न सफल हुन्छ। साथीहरू, तपाईँलाई जानकारी गराइदिउँ, नेपालको पहिलो वंश गोपाल वंश भगवान कृष्णको वंश नै हो। ती यदुवंशीहरूले नै नेपाल राज्य बसाएको प्रमाणहरू भेटिन्छन्। नेपालको पहिलो वंश गोपाल वंश कृष्ण भगवानको वंशहरू नै हुन् जुन गाई चराउँदा चराउँदै काठमाडौँसम्म आइपुगेका थिए। त्यो बेला काठमाडौँलाई नै नेपाल भनिने गरिन्थ्यो। साथीहरू, तपाईँहरू सम्पूर्णलाई जानकारी नै छ होला, नेपालको पहिलो राष्ट्रपति रामवरण यादव पनि तिनै यदुवंशी हुन्, अर्थात् भनौँ भने कृष्ण भगवानको वंशज हुन्। साथीहरू, यदुवंशीको जतिजना त्यसबेला पुरुष यदुवंशीहरू थिए सबैको मृत्यु भयो, तर जो पेटमा थिए, जो पलिरहेका थिए, ती यदुवंशीहरूको जन्म भयो र फेरि यदुवंशीहरू यो धरतीमा छन्। साथीहरू, यदुवंशीहरू यादव वंश भारतको धेरै राज्यहरू लगायत नेपालको विभिन्न प्रदेशहरूमा, विभिन्न जिल्लाहरूमा छन्। साथीहरू, नेपालको 21 वटा जिल्लामा यदुवंशीहरूको वंश यादवहरूको ठुलो सङ्ख्या रहेको छ। भारतको युपी, बिहार, मध्य प्रदेश, महाराष्ट्र र पन्जाबमा ठुलो मात्रामा यादवहरू बस्ने गरेका छन्। त साथीहरू, आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। साथीहरू, तपाईँले श्रीकृष्णको मृत्यु को सन्दर्भमा कुनै अर्को किंवदन्ती सुन्नुभएको छ र कृष्ण भगवान्को उमेर सम्बन्धी अर्को जानकारी पनि तपाईँसँग छ वा तपाईँले सुन्नुभएको छ भने त्यो पनि कमेन्ट मार्फत जानकारी गराउनुहोला। साथीहरू, हामीले दिने जानकारीहरू विभिन्न किताबहरूबाट, विभिन्न व्यक्तिहरूको भनाइहरूबाट लिएर तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्ने गर्दछौँ। साथीहरू, कृष्ण भगवान्को जीवनलीला सम्बन्धी जानकारी महाभारतको मौसुल पर्वमा पनि पाइन्छ। त साथीहरू, तपाईँहरूको स्वागत योग्य कमेन्ट, पोजिटिभ कमेन्टको अपेक्षा राख्दै अहिलेलाई बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।